इज्राको पुस्तक अध्याय 1। कोरेस राजाको घोषणा। फारसका राजा कोरेसको पहिलो वर्षमा यिर्मयाहद्वारा भनिएको परमप्रभुको वचन पुरा हुन परमप्रभुले फारसका राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो। औ तिनले आफ्नो राज्यभरि मुखको वचन र लिखित रूपमा यस्तो एउटा घोषणा निकाले। फारसका राजा कोरेस यसो भन्दछन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ। उहाँले नै मलाई यहुदाको यरुशलेममा उहाँको निम्ति एउटा भवन बनाउन आज्ञा गर्नुभएको छ। अहिले तिनीहरूका बीचमा हुने उहाँको प्रजाको हरेक मानिसलाई म यो भन्दछु, परमेश्वर त्यससँग रहून्। त्यो मानिस यहुदाको यरुशलेम कहाँ उक्लेर जाओस् र यरुशलेम सहरमा हुनुहुने परमेश्वरको भवन त्यसले फेरि निर्माण गरोस्। बाँकी जहाँसुकै बस्ने हरेक यहुदीले यरुशलेममा भएको परमेश्वरको भवनको निम्ति राजी खुसीले दिएको भेटी बाहेक चाँदी, सुन, धन सम्पत्ति र गाईबस्तुहरू त्यही ठाउँमा आफ्नो छिमेकीबाट सहायताको लागि दाबी गर्न सक्छ। कैद गरिएकाहरू यरुशलेममा फर्केका। त्यसपछि यरुशलेममा परमप्रभुको भवनको पूर्ण निर्माण गर्न परमेश्वरले उत्तेजित पार्नुभएका यहुदा र बिन्यामिनका घरानाका प्रधान पुजारी र लेवीहरू सबैले त्यस आह्वानलाई स्वीकार गरे। उनीहरूका छिमेकीहरू सबैले राजी खुसीले दिएको सेवा बाहेक सबै किसिमका दान, चाँदी, सुन, धन सम्पत्ति, गाईबस्तु र बहुमूल्य पदार्थहरू प्रशस्त मात्रामा दिएर उनीहरूलाई सहायता गरे। त्यसबाहेक नबुकदनेस्सरले यरुशलेमबाट ल्याएर आफ्नो देवताको मन्दिरमा राखेका परमप्रभुको भवनका भाँडाहरू फारसका राजा कोरेसले निकाले। औ तिनले ती भण्डारका जिम्मावाल मित्रदातको जिम्मामा दिए। तिनले यहुदाका कुलनायक शेसबस्सरको निम्ति ती चिजहरूको एउटा तालिका बनाइदिए। तालिका यही थियो: 30वटा सुनका भाँडा, 1000 चाँदीका बटुका, 29वटा विभिन्न किसिमका भाँडा, 30वटा सुनका कचौरा, 410वटा चाँदीका विभिन्न किसिमका कचौरा र 1000 अरू किसिमका भाँडाहरू। सुन र चाँदीका भाँडाहरू सबै जम्मा 5400 को हिसाब लगाए। कैदमा लगिएकाहरू यरुशलेममा फर्कँदा शेसबस्सरले ती सबै यरुशलेममा ल्याए। अध्याय 2। कैदबाट फर्कनेहरूको सूची। बाबेलका राजा नबुकदनेस्सरले बाबेलमा कैद गरेर लगेकाहरूमध्ये प्रान्त प्रान्तका मानिसहरू यिनै थिए। यरुशलेम र यहुदामा हरेक आफ्नो आफ्नो सहरमा फर्केका यिनै थिए। उनीहरू यरुबाबेल, यशुह, नेहेमिया, सरयाह, रेलायाह, मर्दकै, बिलसान, मिस्पार, बिग्वई, रहूमबानाको नेतृत्वमा आएका थिए। इजरायलका प्रजाका मानिसहरूको नामावली यही थियो: परोसका परिवारका 2172, सप्तेहाका परिवारका 372, आराहका परिवारका 775, पहत मोआबका परिवारका यशुह र योआबका घरानाका 2812, एलामका परिवारका 1254, जत्तुका परिवारका 945, जक्कैका परिवारका 760, बानीका परिवारका 642,
बेबैका परिवारका 623, अजगादका परिवारका 1222, अदुनिकामका परिवारका 666, बिग्गैका परिवारका 2056, आदिनका परिवारका 454, हिजकियाका परिवारका आतेरका घरानाका 98, बेसैका परिवारका 323, योराका परिवारका 112, हासुमका परिवारका 223, गिब्बारका परिवारका 95, बेतलेहेमका परिवारका 123, नतोपाका मानिसहरू 56, अनातोतका मानिसहरू 128, बेल अजमावेतका मानिसहरू 42, किरियात आरिम, कपिरा र बेरोतका मानिसहरू 743, रामा र गिबाका परिवारका 621, मिकमासका मानिसहरू 122, बेतेल र एका मानिसहरू 223, नेबोका परिवारका 52, मगबिसका मानिसहरू 156, अर्को एलामका मानिसहरू 1254, हारिमका मानिसहरू 320, लोब, हादिद र ओनोका मानिसहरू 725, यरिहोका मानिसहरू 345, सेनाहका मानिसहरू 3630, पुजारीहरू येशुहका वंशका यदयाहका परिवारका 973, इमेरका परिवारका 1052, हसुरका परिवारका 1247, हारिमका परिवारका 1017, लेवीहरू होदबियाहका वंशका यशुह र कदमियलका परिवारहरूका 74, गवैयाहरू आसापका परिवारका 128, द्वारपालहरूका दलका सल्लुमका परिवारका, आतेरका परिवारका, तल्मोनका परिवारका, अक्कुबका परिवारका, हतिताका परिवारका र सोबैका परिवारका सबै जम्मा 139। मन्दिरका सेवकहरू सिहाका परिवार, हसुपाका परिवार, तबाओतका परिवार, केरोसका परिवार, सिआका परिवार, पादोनका परिवार, लबानाका परिवार, हगबाका परिवार, अक्कुबका परिवार, हागाबका परिवार, सल्मैका परिवार, हाननका परिवार, गिददेलका परिवार, गहरका परिवार, रायाहाका परिवार, रशिनका परिवार, नकोदाका परिवार, गजामका परिवार, उज्जाका परिवार, पासेहका परिवार, बेसैका परिवार, अस्नाका परिवार, मेनिमका परिवार, नेपिसिमका परिवार, बकबुकका परिवार, हकुपाका परिवार, हरहरका परिवार, बस्तुलका परिवार, महिदाका परिवार, हर्षाका परिवार, बर्कोसका परिवार, सिस्राका परिवार, तेमहका परिवार, नसिहका परिवार र हतिपाका परिवार। सुलेमानका चाकरहरूका सन्तान सोतैका परिवार, हस्सोपेरेतका परिवार, परुदाका परिवार, यालाका परिवार, दर्कोनका परिवार, गिददेलका परिवार, सप्तेहाका परिवार, हत्तिलका परिवार, पोकेरेत हससबियमका परिवार र आमीका परिवार। मन्दिरका सेवकहरू र सुलेमानका चाकरहरूका सन्तान सबै जम्मा 392 थिए। तेलमेलह, तेलहर्षा, करूब, आदान र
इमेरबाट फर्केर आएकाहरू यिनै हुन्, तर तिनीहरूले आफ्ना पुर्खाका परिवारहरू बताउन सकेनन्। तिनीहरूले इजरायलका सन्तानबाट आएका हुन् भनेर पनि बताउन सकेनन्। दलयाहका परिवार, तोबियाहका परिवार र नकोदाका परिवार 652 जना। पुजारीहरूबाट हबयाहका परिवार, हकोसका परिवार र गिलादी बर्जिलैकी एउटी छोरीलाई विवाह गरेर तिनकै नाउँ राख्ने बर्जिलैका परिवार। यिनीहरूले वंशावलीको सूचीमा दर्ता गरिएको नाउँहरूमा आफ्ना आफ्ना नाउँ खोजे, तर ती पाएनन्। तिनीहरू पुजारीगिरीको निम्ति अशुद्ध ठहरिएका हुनाले अयोग्य भए। अब राज्यपालले उरिम र तुम्मिमको सल्लाह लिने योग्यका एउटा पुजारी नहुन्जेल तिनीहरूलाई महापवित्र थोक खान मनाही गरे। भेला भएका जम्मै मानिसहरूको सङ्ख्या 42,360 थियो। तिनीहरूका दास दासीहरू 7,337 जना थिए। तिनीहरूका 200 पुरुष र स्त्री गवैयाहरू थिए। तिनीहरूका घोडाहरूको सङ्ख्या 736, खच्चड 245, ऊँट 435 र गधा 6,720 थियो। तिनीहरू यरुशलेममा परमप्रभुको भवनमा आएपछि कुनै कुनै परिवारका प्रधानहरू चाहिँ परमेश्वरको भवन त्यसको पहिलेकै ठाउँमा पुनर्निर्माण गर्न स्वेच्छापूर्वक काम गर्न अग्रसर भए। तिनीहरूले आफ्नो आफ्नो औकात अनुसार मन्दिर पुनर्निर्माण गर्ने भण्डारमा जम्मा 61,000 सुनका असर्फी, 5,000 मिना चाँदी र 100वटा पुजारीहरू लाउने पोसाक दिए। ती पुजारीहरू, लेवीहरू र कुनै कुनै मानिसहरू यरुशलेम र त्यसका चारैतिरका बस्तीहरूमा बसे। तर गवैया, द्वारपाल, मन्दिरका सेवक र अरू सबै इजरायलीहरू चाहिँ आफ्ना आफ्नै ठाउँहरूमा बस्न लागे। अध्याय 3 आराधनाको पुनर्स्थापन। 7औं महिना लागेपछि इजरायलीहरू आफ्ना आफ्ना गाउँहरूमा बसिसकेका थिए। त्यसबेला मानिसहरू एकैमतो भएर यरुशलेममा भेला भए। तब परमेश्वरले मोसाको व्यवस्थामा तोकिए अनुसार होमबलि चढाउन योसदाकका छोरा यसुह र तिनका सङ्गी पुजारीहरू औ साल्तियलका छोरा यरुबाबेल र तिनका कुटुम्बहरू इजरायलका परमेश्वरको वेदी निर्माण गर्ने काममा लागे। तिनीहरूलाई विदेशी जनताको डर भएको कारण सबैभन्दा पहिले तिनीहरूले वेदी त्यसको नियत स्थानमा राखे। तिनीहरूले परमप्रभुको निम्ति बिहान र बेलुकी दुवै समयको बलिदानमा होम बलि यसैमा चढाए। तिनीहरूले तोकिए अनुसार झुप्रोबासको चाड मनाए र प्रतिदिनको निम्ति तोकिएको सङ्ख्या अनुसार दिनहुँ होम बलि चढाए। यी बाहेक नित्यको होम बलि र विश्राम दिनको लागि ल्याएका बलि, औँसी र परमप्रभुले ठहराउनु भएका सबै पवित्र थोकहरू र परमप्रभुको निम्ति ल्याएका सबै राजी खुसीको भेटी चढाउने गरे। यद्यपि परमप्रभुको भवनको जग अहिलेसम्म बसालिएको नभए तापनि 7औं महिनाको पहिलो दिनमा होम बलिको बलिदान सुरु गरियो। तिनीहरूले डकर्मी र सिकर्मीहरूका निम्ति रुपियाँ औ सिदोनी र सोरबासीहरूलाई लबानोनबाट समुद्रको बाटो यापोसम्म देवदारका काठहरू ल्याउन तेल र खानापिना दिए, किनभने तिनीहरूले फारसका राजा कोरेसबाट यसो गर्ने अनुमति पाएका थिए। मन्दिरको पुनर्निर्माण। यरुशलेममा भएको परमेश्वरको भवनमा फर्केर आएको
दोस्रो वर्षको दोस्रो महिनामा साल्तियलका छोरा यरुबाबेल र यशोदाकका छोरा यशुहले तिनीहरूका जम्मै इजरायली सङ्गीहरू, पुजारीहरू र लेवीहरू सबै कैदबाट यरुशलेममा फर्केर आएका सबैजनाको सहायता पाएर काम सुरु गरे। परमप्रभुको भवनको कामको देखरेख गर्न 20 वर्ष र त्यसभन्दा उँभोका लेवीहरूलाई उनीहरूले नियुक्त गरे। परमप्रभुको भवनको काम गर्नेहरूको जिम्मा लिनेहरूका अधिकारी यशुह, तिनका छोराहरू र तिनका कुटुम्बहरू, कदमियल, तिनका छोराहरू, बिनुई र होदबिहा थिए। जब बनाउनेहरूले परमप्रभुको मन्दिरको जग बसाले, तब पुजारीहरूले आफ्ना पोसाक लगाएर आफ्ना तुरहीको साथमा र आसाफका छोरा लेवीहरू आफ्ना आफ्ना खैँजडी लिएर इजरायलका राजा दाउदले तोकिदिएको रीतिअनुसार परमप्रभुको प्रशंसा गर्न आफ्नो आफ्नो ठाउँमा खडा भए। औ तिनीहरूले स्तुति गर्दै र परमप्रभुलाई धन्यवाद दिँदै यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद दिनु असल कुरा हो, किनभने उहाँको करुणा इजरायलमाथि सदा सर्वदै रहिरहँदछ। औ परमप्रभुको भवनको जग बसालिएको हुनाले सबै मानिसहरूले ठुलो स्वरले परमप्रभुको स्तुति गरे। तर अघिको भवन देख्ने धेरैजना वृद्ध पुजारी, लेवीहरू र घराना घरानाका प्रधानहरू भवनको जग बसालेको देखेर रोए र चर्को स्वरले विलाप गरे। औ अरू धेरै चाहिँ आनन्दले चर्को गरी नारा लाए। मानिसहरूले आनन्दले कराएको स्वर औ रोएको र विलाप गरेको स्वर ठम्याउन सकेनन्, किनभने मानिसहरूले कराएको स्वर यति चर्को थियो कि त्यो आवाज टाढा टाढासम्म पनि सुनिन्थ्यो। अध्याय 4 विरोधीहरूको बाधा। कैदबाट फर्केर आएकाहरूले परमप्रभु इजरायलका परमेश्वरको मन्दिर बनाउँदैछन् भन्ने कुरा जब यहुदा र बिन्यामिनका शत्रुहरूले सुने, तब तिनीहरू यरुबाबेल, यशुह र घराना घरानाका प्रधानहरू कहाँ आएर तिनीहरूलाई यसो भने, हामीलाई पनि तपाईसँग भवन निर्माण गर्न दिनुहोस्, किनभने हामी पनि तपाईहरू झैँ तपाईहरूका परमेश्वरका खोजीमा छौँ। औ हामीलाई यहाँ ल्याउने असुरका राजा एसरहददोनका पालादेखि नै हामी उहाँलाई नै बलिदान चढाउँदै आएका छौँ। तर यरुबाबेल, यशुह र इजरायलका बाँकी रहेका घरानाका प्रधानहरूले तिनीहरूलाई भने, यो भवन जो हामी हाम्रा परमेश्वरको निम्ति निर्माण गरिरहेका छौँ, त्यसमा तिमीहरूको केही सम्बन्ध छैन। फारसका महाराज कोरेसले हामीलाई आज्ञा गर्नुभए झैँ हाम्रा परमप्रभु इजरायलका परमेश्वरका निम्तिको यो भवन हामी मात्र निर्माण गर्नेछौँ। तब त्यस देशका मानिसहरूले यहुदीहरूको मन निराश गराइदिए र त्यो भवन निर्माण गर्न त्रासमा पारिदिए। औ तिनीहरूको अभिप्रायलाई नाश गर्न तिनीहरूले उनीहरूको विरुद्धमा काम गर्न दरबारका अफिसरहरूलाई घुस दिए। कोरेसको शासनकालभरि औ फारसका राजा दाराको शासनकालसम्म यस्तो काम चलि नै रह्यो। अहासुरसको राजत्वकालको सुरुमा त्यस देशका मानिसहरूले यहुदा र यरुशलेमका बासिन्दाहरूको विरुद्धमा एउटा अभियोग पत्र लेखेर पठाए। फारसका राजा आरतजार्सेसका पालामा बिस्लाम, मित्रदात, तोबेल र तिनका सबै मित्रहरूले उनलाई एउटा चिठी लेखे। त्यो चिठी आरामी भाषामा लेखिएको थियो र आरामी भाषामा नै चर्को गरी पढियो। राज्यपाल रहोम र सचिव सिमसैले यरुशलेमको विषयमा तलका विवरण दिएर अहासुरस राजालाई एउटा चिठी लेखे। राज्यपाल रहोम
सचिव सिमसै र तिनीहरूसँग काम गर्ने तिनीहरूका सबै मित्रहरू, न्यायाधीश, अञ्चलका हाकिमहरू, कामका देखरेख गर्नेहरू, मुख्य अफिसरहरू, एरेक र बाबेलका मानिसहरू, सुसनका एलामीहरू औ अरू मानिसहरूबाट जसलाई महान र प्रसिद्ध सोस्नापरले देश निकाला गरेर सामरियाको सहर र युफ्रेटिस नदीको पारीको प्रान्तमा बसालेका थिए। तिनीहरूले पठाएको चिठीको नकल यही थियो। आर्टजार्सेस राजा कहाँ, हजुरको दास युफ्रेटिस पारीका मानिसहरूबाट, महाराजाधिराजलाई यो कुरो जाहेर होस् कि हजुरलाई छोडेर यस ठाउँमा आएका यहुदीहरू यरुशलेममा आइपुगेर यस दुष्ट र बागी सहरको पूर्ण निर्माण गरिरहेका छन्। तिनीहरूले त्यसको जग बसालेर निरीक्षण गरी त्यसको पर्खाल सिद्ध्याउनै लागेका छन्। महाराजाधिराजलाई यो कुरो थाहा होस् कि तिनीहरूको सहरको पूर्ण निर्माण भयो र त्यसको पर्खाल सिद्ध्यायो भने तिनीहरूले राजकर, आयकर र महसुल अथवा जमिनको पोत तिर्ने छैनन् औ आखिरमा तिनीहरूले राजसत्तामा हानि ल्याउनेछन्, किनभने हामी राजाको निमकका सोझो छौँ औ राजाको अपमान भएको हामी हेर्न चाहन्नौँ। यसै कारण महाराजाधिराजलाई यो कुरा जनाउनलाई हामी मानिस पठाइरहेका छौँ कि हजुरका पूर्वजहरूको इतिहासमा तलास गरी बक्सियोस्। इतिहासहरूमा खोजे हजुरले यो कुरो पाइबक्सिन्छ कि यो सहर एउटा बागी सहर हो जो राजसत्ता र प्रान्तहरूमाथि हानि पुर्याउने हो। त्यो सहरमा अघिदेखि नै राजद्रोह फैलिरहेको हुनाले यो सहर उजाड पारिएको हो। महाराजाधिराज कहाँ हामी यही जनाउन चाहन्छौँ कि यदि यस सहरको पूर्ण निर्माण भयो र त्यसको पर्खाल सिद्ध्यायो भने त्यसको परिणाम यही हुनेछ कि युफ्रेटिस पारीका प्रान्तमा अब उपरान्त हजुरको केही अधिकार रहने छैन। राजाले यस्तो जवाब पठाए, राज्यपाल रहोम, सचिव सिमसै औ सामरिया पारीका बाँकी प्रान्तमा बस्ने मानिसहरूका सबै सहकर्मीहरूलाई शान्ति। तिमीहरूले मलाई पठाएको पत्र मेरो सामने राम्ररी पढेर सुनायो। मैले हुकुम दिए र खोज तलास गरियो औ यो पाइयो कि जुन सहरको विषयमा यो प्रश्न उठेको छ त्यस सहरले राजसत्ताको विरुद्धमा गरेको राजद्रोहको एउटा लामो इतिहास रहेछ औ विद्रोह र राजद्रोह त्यहाँ चलि नै आएको रहेछन्। युफ्रेटिस पारीका सबै प्रान्तमाथि आफ्नो अधिकार जमाएर शक्तिशाली राजाहरूले यरुशलेममाथि शासन गरेका थिए औ मानिसहरूले राजकर, आयकर अथवा जमिनको पोत उनीहरूलाई तिर्ने गरेका रहेछन्। यसकारण यी मानिसलाई अब काम रोक्नै पर्छ भनी हुकुम देऊ। त्यस विषयमा मबाट उर्दी नआउन्जेल त्यस सहरको पूर्ण निर्माण नहोस्। हेर, यस विषयमा तिमीहरूले आफ्नो कर्तव्यको अवहेलना नगर, नत्र त राज अधिकारमाथि अझ क्षति हुनेछ। राजा आर्टजार्सेसको पत्रको विषय राज्यपाल रहोम, सचिव सिमसै र तिनीहरूका सहकर्मीहरूको सामुने पढी सुनाएपछि तिनीहरू हतार हतार गरी यरुशलेममा गए र यहुदीहरूलाई जबरजस्त काम रोक्न लगाए। त्यसपछि यरुशलेममा परमप्रभुको भवनको काम रोकियो औ फारसका राजा दाराको राजत्व कालको दोस्रो वर्षसम्मै त्यो काम रोकियो। अध्याय 5 मन्दिरको पूर्ण निर्माण। तर हाग्गै र इद्दोका छोरा जकरिया अगमवक्ताहरूले यरुशलेममा भएका यहुदीहरूलाई इजरायलका परमेश्वरको नाउँमा अगमबानी कहेर हप्काए।
तब साल्तियलका छोरा यरुबाबेल र योसदाकका छोरा यसुहले झट्टै यरुशलेममा परमेश्वरको भवनको पूर्ण निर्माण गर्न थाले। औ परमेश्वरका अगमवक्ताहरूले पनि तिनीहरूका साथ दिएर तिनीहरूलाई सघाए। तर युफ्रेटिस पारीका प्रान्तका राज्यपाल तत्तनै, सत्तरबोजनै र तिनीहरूका सहकर्मीहरूले तुरन्तै उनीहरू कहाँ आएर भने, यो भवनको पूर्ण निर्माण र यसको काठका सम्पूर्ण काम सिद्ध्याउन तिमीहरूलाई कसले आज्ञा दियो? तिनीहरूले उनीहरूसँग त्यस निर्माणको काममा लाग्ने मानिसहरूका नाउँ पनि मागे। तर यहुदी बुढा प्रधानहरू त परमेश्वरको निगाह पात्र भएकोले दारा राजा कहाँ खबर पुगेर त्यसको जवाफमा शाही पत्र नआउन्जेलसम्म काम गरिरहन तिनीहरूलाई कसैले रोक्न सकेनन्। दारा राजालाई युफ्रेटिस पारीका प्रान्तका हेरविचार गर्नेहरूले पठाएको चिठीको विषय यस्तो छ। तिनीहरूले पठाएको चिठीको लिखित विवरण यही हो। दारा राजा कहाँ सम्पूर्ण शान्ति। महाराजा कहाँ यो कुरो जाहेर होस् कि हामी यहुदाको प्रान्तमा गएका थियौँ औ यहुदी बुढा प्रधानहरूले बडे बडे ढुङ्गाहरू र काठहरूमा पर्खाल खडा गरेर ती महान परमेश्वरको भवन निर्माण गरिरहेका रहेछन् औ तिनीहरूको देखरेखमा काम राम्ररी गरेर निकै नै सिद्ध्याएको हामीले देख्यौँ। यस भवनको पूर्ण निर्माण र सम्पूर्ण काम सिद्ध्याउन तिमीहरूलाई कसले आज्ञा दियो भनी हामीले तिनीहरूलाई सोध्यौँ औ हजुरलाई सूचना दिन तिनीहरूका नेताहरूको नाउँको सूची तयार गर्न हामीले तिनीहरूका नाउँ पनि माग्यौँ। तर तिनीहरूले यस्तो जवाफ दिए, हामी त स्वर्गीय र पृथ्वीका परमेश्वरको सेवक हौँ औ धेरै वर्ष अगाडि बनाएको भवन पो हामी पूर्ण निर्माण गरिरहेका छौँ। इजरायलका एउटा महान राजाले यो बनाएर सिद्ध्याएका थिए। तर हाम्रा पुर्खाहरूले स्वर्गीयका परमेश्वरलाई रिस उठाएको हुनाले उहाँले उनीहरूलाई बाबेलका कल्दी राजा नबुकदनेस्सरको हातमा सुम्पिदिनुभयो। तिनले यस भवनलाई भत्काएर मानिसहरूलाई कैद गरी बाबेलमा लगे। तर बाबेलका राजा कोरेसले आफ्नो शासनको पहिलो वर्षमा परमेश्वरको यो भवनको पूर्ण निर्माण गरियोस् भन्ने एउटा आज्ञापत्र निकाल्नुभयो। त्यसबाहेक परमेश्वरको भवनमा सुन र चाँदीका भाँडाहरू थिए। ती चाहिँ नबुकदनेस्सरले यरुशलेमको मन्दिरबाट लगेर बाबेलको मन्दिरमा राख्नुभएको थियो। ती यिनै कोरेस राजाले बाबेलको मन्दिरबाट निकालेर राज्यपाल नियुक्त गर्नुभएका शेषबस्सरका नाउँका एकजना मानिसलाई दिएर भन्नुभयो, यी भाँडाहरू लगेर यरुशलेमको मन्दिरमा फेरि राखिदेऊ औ त्यहाँका परमेश्वरको भवन त्यसको अहिलेकै स्थानमा पूर्ण निर्माण गरियोस्। त्यसपछि यिनै शेषबस्सरले आएर यरुशलेममा परमेश्वरको भवनको जग बसाले। त्यस बेलादेखि अहिलेसम्म त्यसको पूर्ण निर्माण भइरहेछ औ त्यो काम अझसम्म सिद्ध्याएको छैन। यसकारण अब हजुर महाराजको इच्छा भए हजुरले बाबेलको शाही ऐतिहासिक घटनाहरू लेखेर राखिएको स्थानमा खोज तलास गरी बक्सियोस्। यो खोज्नलाई कि यरुशलेममा परमेश्वरको भवनको पूर्ण निर्माणको निम्ति राजा कोरेसले आज्ञापत्र निकाल्नु भएको रहेछ कि रहेनछ। त्यसपछि यस विषयमा महाराजले हामीलाई आफ्नो इच्छा जनाइ बक्सियोस्। अध्याय 6। तब दारा राजाले यो हुकुम गरे र बाबेलमा ऐतिहासिक घटनाहरू लेखेर राखिएको र धन सम्पत्ति जम्मा गरिने स्थानमा खोज तलास गरियो। मादी प्रान्तको एकबातानामा एउटा बेहेरुवा भेटाइयो। त्यसमा यो स्मारक पत्र लेखिएको थियो। कोरेस राजाको पहिलो वर्षमा
राजाले यरुशलेमका परमेश्वरको भवनको विषयमा यो उर्दी निकाली बक्सियो। त्यो भवन बलिदान चढाउन र होम बलि ल्याउनको निम्ति पूर्ण निर्माण गरियोस्। त्यसको उचाइ 60 हात र चौडाइ 60 हातको ठुला ठुला ढुङ्गाका 30 लहर र काठको 1 लहर होस्। त्यसको खर्च चाहिँ शाही कोषबाट दिनु। नबुकदनेस्सरले यरुशलेमको मन्दिरबाट निकालेर बाबेलमा ल्याएका परमेश्वरका भवनका सुन र चाँदीका भाँडाहरू पनि फेरि तिनकै स्थानमा राखिदिनु। ती सबै यरुशलेमको मन्दिरमा लानु र परमेश्वरको भवनको आफ्नो आफ्नो स्थानमा हरेक चिज राखिदिनु। तब दारा राजाले यस्तो हुकुम गरे, यसैले अब युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्तनै, सत्तरबोजनै र युफ्रेटिस पारीका प्रान्तका हेरविचार गर्ने तिमीहरूका सहकर्मीहरूलाई, तिमीहरू त्यस स्थानबाट अलग रहनु। औ तिमीहरूले यहुदीहरूका राज्यपाल र तिनीहरूका बुढा प्रधानहरूलाई परमेश्वरको भवन पूर्ण निर्माण गर्न छोडिदिनु। तिनीहरूले त्यो त्यसको पहिलेकै स्थानमा बनाउन्। परमेश्वरको त्यो भवन पूर्ण निर्माण गरियोस् भनी तिमीहरूले ती यहुदी बुढा प्रधानहरूका निम्ति के गर्नुपर्छ सो पनि म तिमीहरूलाई हुकुम गर्दैछु। औ त्यो काम नरोकियोस् भनेर युफ्रेटिस पारीको प्रान्तबाट आएको करको आम्दानीबाट पाएको शाही कोषबाट तिनीहरूको खर्च भर्नु। औ तिनीहरूलाई चाहिएका जेसुकै कुरा तिमीहरूले दिनहुँ नबिराइकन दिनु, अर्थात् बाछा, भेडा अथवा थुमाहरू, स्वर्गीयका परमेश्वरलाई चढाउने होम बलिका थोकहरू अथवा गहुँ, नुन, दाखमद्द, तेल जस्तो यरुशलेमका पुजारीहरूले माग्छन् ती दिनु। औ तिनीहरूले स्वर्गीयका परमेश्वरलाई मनपर्ने बलिदान चढाउन् र राजा र तिनका छोराहरूको दीर्घायुको निम्ति तिनीहरूले प्रार्थना गरिदेऊन्। त्यसबाहेक म यस्तो हुकुम दिँदैछु कि जसले यस उर्दीलाई परिवर्तन गर्ला त्यसको घरबाट एउटा खाँबो उखालेर त्यसलाई त्यही खाँबामा ठाडै बाँधेर कोर्रा लगाइनेछ। औ त्यति मात्र होइन, तर त्यसको घर पनि जफ्त गरिनेछ। औ आफ्नो नाउँको निम्ति त्यस स्थानलाई एउटा वासस्थान बनाउनु हुने परमेश्वरले नै यस उर्दीलाई परिवर्तन गर्ने वा यरुशलेमको परमेश्वरको त्यस भवनलाई नष्ट गर्न आँट गर्ने कुनै पनि राजा वा मानिसलाई विध्वंस गरून्। म दारा राजाले यो उर्दी निकालेको हुँ औ त्यो अक्षरश पुरा गरियोस्। तब दारा राजाले तिनीहरूलाई दिएका आदेश युफ्रेटिस पारीका प्रान्तका राज्यपाल तत्तनै, सत्तरबोजनै औ तिनीहरूका सहकर्मीहरूले अक्षरश पालन गरे र यहुदी बुढा प्रधानहरू पूर्ण निर्माणको काममा लागिरहे। हाग्गै अगमवक्ता र इद्दोका छोरा जकरियाका अगमबानीको फलस्वरूप तिनीहरू यस काममा सफल भए। इजरायलका परमेश्वरको आज्ञा अनुसार औ कोरेस, दारा र फारसका राजा आरतजार्सेसका उर्दी अनुसार तिनीहरूले भवनको पूर्ण निर्माण गरेर काम सिद्ध्याए। दारा राजाको 6औं वर्षको अदार महिनाको 23औं दिनमा भवनको काम सिद्धियो। त्यसपछि इजरायलका मानिस, पुजारी, लेवीहरू र कैदबाट फर्केर आएका अरू सबैले ठुलो रमाहट साथ परमेश्वरको भवनको समर्पण सेवा मनाए। त्यसको समर्पण सेवामा तिनीहरूले 100 साँडे, 200 साँड भेडा, 400 थुमा औ सबै इजरायलका पाप बलिको निम्ति इजरायलका कुलहरूको सङ्ख्या अनुसार 12वटा बोका चढाए। तिनीहरूले मोसाको पुस्तकमा लेखिए बमोजिम पुजारीहरूलाई तिनीहरूका दल दल अनुसार
र लेवीहरूलाई तिनीहरूका भाग अनुसार यरुशलेममा परमेश्वरको सेवा गर्न पूर्ण स्थापन गरे। पहिलो महिनाको 4औं दिनमा कैदबाट फर्केर आएकाहरूले निस्तार चाड मनाए। पुजारीहरू र लेवीहरू सबैले आफूलाई विधिपूर्वक पवित्र गरे। तिनीहरू सबै विधिपूर्वक शुद्ध भए औ तिनीहरूले कैदबाट आएका सबैका निम्ति आफ्ना पुजारी सङ्गीहरूका निम्ति र आफ्नै निम्ति निस्तार चाडको थुमा मारे। कैदबाट फर्केर आएका इजरायलीहरू औ देशका मानिसहरूबाट र तिनका अशुद्ध्याइबाट अलग रहेर परमप्रभु इजरायलका परमेश्वरलाई खोज्नेहरू सबैले त्यो खाए। औ तिनीहरूले रमाहट साथ 7 दिनसम्म अखमिरे रोटीको चाड धुमधामसित मनाए, किनभने अश्शुरका राजाको मन बदली गरिदिएर परमप्रभुले तिनीहरूलाई आनन्दित तुल्याउनु भएको थियो। परमेश्वर इजरायलका परमेश्वरको भवनको काममा तिनीहरूलाई अश्शुरका राजाले प्रोत्साहन दिए। अध्याय 7। यरुशलेममा आएका एज्रा र तिनको दल। यी घटनापछि फारसका राजा आर्तजार्सेसको राजत्व कालमा सरयाहका छोरा एज्रा बाबेलबाट उक्लेर आए। तिनी अजर्याहका छोरा, जो हिल्कियाहका छोरा, जो सल्लुनका छोरा, जो सादोकका छोरा, जो अहितुबका छोरा, जो अमर्याहका छोरा, जो अजर्याहका छोरा, जो मरायोतका छोरा, जो जहरियाहका छोरा, जो उज्जीका छोरा, जो बुकीका छोरा, जो अबिसुआका छोरा, जो फिनहासका छोरा, जो एलाजरका छोरा, जो प्रधान पुजारी हारुनका छोरा थिए। परमप्रभु इजरायलका परमेश्वरले तिनीहरूलाई मोसाद्वारा दिनुभएको व्यवस्थामा एज्रा चाहिँ एक विशेषज्ञ थिए। तिनले मागेका सबै कुरा राजाले मन्जुर गरिदिए, किनभने परमप्रभु तिनका परमेश्वरको हात तिनीमाथि थियो। आर्तजार्सेस राजाको 7औं वर्षमा इजरायली पुजारी, लेवी, गवैया, द्वारपाल र मन्दिरका सेवकहरू तिनका साथ यरुशलेममा गए औ तिनै राजाका 7औं वर्षको 5औं महिनामा तिनीहरू यरुशलेममा पुगे। पहिलो महिनाको पहिलो दिनमा तिनले बाबेलबाट बिदा लिने दिन तोकिदिए र 5औं महिनाको पहिलो दिनमा तिनीहरू यरुशलेममा आइपुगे, किनभने परमप्रभुको कृपालु हात तिनीमाथि थियो। एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न औ इजरायलमा धर्मविधि र धार्मिक विधान सिकाउन मन दिएका थिए। इजरायललाई दिनुभएका परमप्रभुका आज्ञा र धर्मविधिको विषय र धार्मिक प्रश्नमा विशेषज्ञ पुजारी शास्त्री एज्रालाई आर्तजार्सेस राजाले दिएका शाही पत्रको नकल यही हो। राजाहरूका महाराजा आर्तजार्सेसबाट स्वर्गीयका परमेश्वरको व्यवस्थामा निपुण पुजारी शास्त्री एज्रालाई, यो मेरो दृढ सङ्कल्प हो र म यो उर्दी दिँदैछु कि मेरो देशमा भएको कुनै पनि मानिस अथवा त्यसका पुजारीहरू वा लेवीहरू जो राजी खुसीसित यरुशलेममा जान चाहन्छ, त्यो तिमीसँग जान सक्छ। तिम्रो जिम्मामा भएको तिम्रा परमेश्वरको व्यवस्थाको सम्बन्धमा यहुदा र यरुशलेममा के भइरहेछ वा कस्तो चल्दैछ, सो हेरविचार गर्न राजा र तिनका 7 जना सल्लाहकारहरूले तिमीलाई पठाएका हुन्। राजा र तिनका सल्लाहकारहरूले यरुशलेममा वासस्थान हुने इजरायलका परमेश्वरलाई
सित्तैमा दिएका सुन र चाँदी पनि तिमीले लानु। बाबेलका प्रदेशभरि तिमीले पाउने कुनै पनि सुन र चाँदी साथै लानु र यरुशलेममा तिनीहरूका परमेश्वरको भवनको निम्ति मानिसहरू र पुजारीहरूले राजी खुसीसित जो भेटीहरू दिन्छन् ती पनि तिमीले लैजान सक्छौ। यस उर्दी अनुसार तिमीले यरुशलेमका तिम्रा परमेश्वरको वेदीमा चढाउने साँडे, साँडभेडा, थुमाहरू र यथोचित अन्नबलि र अर्धबलिका सामानहरू किन्न मात्र त्यो पैसा चलाउन सक्छौ। त्यसबाहेक कुनै सुन वा चाँदी उब्र्यो भने तिम्रा परमेश्वरको इच्छा बमोजिम तिमी र तिम्रा दाजुभाइहरूले जस्तो ठिक लाग्छ त्यसरी नै त्यो चलाउन सक्छौ। तिम्रा परमेश्वरको भवनको कामको निम्ति दिएका भाँडाहरू चाहिँ तिमीले यरुशलेमका परमेश्वरलाई दिनु। औ तिम्रा परमेश्वरको भवनको निम्ति चाहिएका कुनै पनि जुटाउने चिज तिमीले राजकोषबाट जुटाउन सक्छौ। औ म राजा आरतजार्सेस युफ्रेटिस पारीको प्रान्तका सबै कोषाध्यक्षहरूलाई यो हुकुम दिँदैछु, स्वर्गीयका परमेश्वरको व्यवस्थामा निपुण पुजारी एज्राले तिमीहरूलाई जेसुकै मागे बमोजिम झट्टै जुटाइदिनु, अर्थात् 100 तोडा चाँदी, 100 मुरी गहुँ, 100 पाथी दाखमद्द, 100 पाथी तेल र नुन चाहिँ जति चाहिन्छ नसोधिकनै दिइहाल्नु। स्वर्गीयका परमेश्वरले जे आज्ञा गर्नुहुन्छ त्यो स्वर्गीयका परमेश्वरको भवनको निम्ति झट्टै पुरा गरिदिनु, नत्र त राजा र तिनका छोराहरूको राज्यमाथि क्रोध आइपर्ला। हामी यो पनि तिमीहरूलाई जनाउँदैछौँ कि कुनै पनि पुजारी, लेवी, गवैया, द्वारपाल, मन्दिरका सेवक अथवा परमेश्वरको यस भवनका अरू सेवकहरूलाई राजकर र जमिनको पोत लाउने तिमीहरूलाई अधिकार छैन। औ तिमी एज्राले चाहिँ तिमीसित भएको तिम्रा परमेश्वरको बुद्धि अनुसार युफ्रेटिस पारीको प्रान्तका तिम्रा परमेश्वरको व्यवस्थालाई स्वीकार गर्ने तिम्रा सबै मानिसमाथि न्याय गर्न मध्यस्थ र न्यायकर्ता नियुक्त गर्नु। तिमी र तिनीहरूले ती स्वीकार नगर्नेहरूलाई सिकाउनु। तिम्रा परमेश्वरको व्यवस्थाको र राजाको कानुन पालन नगर्ने जुनसुकैलाई पनि कठोर दण्ड दिनु, चाहे मृत्युदण्ड होस् वा देश निष्कासन होस्। त्यसका सबै सम्पत्ति जफ्त गर्नु वा कैद गर्नु। एज्राको प्रार्थना। तब एज्राले भने, परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वर धन्यका हौन्, जसले राजालाई यसरी यरुशलेममा भएको परमेश्वरको भवनको महिमा बढाउन राजाको मनमा यो विचार हालिदिनु भयो। औ राजा, तिनका सल्लाहकारहरू र तिनका सबै उच्च पदाधिकारीहरूलाई मतर्फ कृपा दृष्टि गर्ने तुल्याउनु भयो। यसैले परमप्रभु मेरा परमेश्वरको हात म माथि रहेको छ भनी जानेर मैले साहस गरेँ र मसँग जान इजरायलका मुख्य मुख्य मानिसहरूलाई मैले भेला गरेँ। अध्याय 8। आरतजार्सेस राजाको राजत्वकालमा बाबेलबाट मसँग गएका घरानाहरूमध्येका सूचीमा लेखिएका परिवारहरूका प्रधानहरू यिनै हुन्। पिनहासका परिवारका गेर्शोम, इतामारका परिवारका दानियल, दाउदका परिवारका सक्नेहाका छोरा हतुस, परोसका परिवारका जकरिया औ तिनीसँग सूचीमा भएका 150 जना पुरुष। पहत मोआबका परिवारका जहरियाका छोरा एल्यहोएनै औ तिनीसँग 200 जना पुरुष। जत्तुका परिवारका हजियलका छोरा
सक्नेहा औ तिनीसँग 300 जना पुरुष। आदिनका परिवारका जोनाथनका छोरा एबेद औ तिनीसँग 50 जना पुरुष। एलामका परिवारका अतल्याहका छोरा यसिहा औ तिनीसँग 70 जना पुरुष। सप्त्याहका परिवारका मिकायलका छोरा जब्दिहा औ तिनीसँग 80 जना पुरुष। योआबका परिवारका अहियलका छोरा ओब्दियाह औ तिनीसँग 218 जना पुरुष। बानीका परिवारका योसिपिहाका छोरा सलोमित औ तिनीसँग 160 जना पुरुष। बेबैका परिवारका बेबैका छोरा जकरियाह औ तिनीसँग 28 जना पुरुष। अजगादका परिवारका अकातानका छोरा योहनान औ तिनीसँग 110 जना पुरुष। आखिरी चाहिँ अदोनिकामका परिवारका थिए। तिनका नाउँ यिनै हुन्: एलिपेलेत, इयल, समयाह औ तिनीहरूसँग 60 जना पुरुष। औ बेगबैका परिवारका उत्तै र जबुद औ तिनीहरूसँग 70 जना पुरुष। मैले तिनीहरूलाई अहबातिर बग्ने नदीको किनारमा भेला गरे औ हामी त्यहाँ 3 दिनसम्म छाउनी हालेर बस्यौँ। जब मैले मानिसहरू र पुजारीहरूको निरीक्षण गरेँ तब मैले कुनै पनि लेवीलाई त्यहाँ देखिनँ। यसैले मैले एलाजर, एरियल, समयाह, एलनातान, यारिब, एलनातान, नातान, जकरियाह र असुलाम, ती मुख्य मानिसहरू औ योयारिब र एल्यातान, यी बुद्धिमान मानिसहरूलाई कासिपिहा इलाकाका मुखिया इद्दो कहाँ जान आदेश दिएर पठाए। औ मैले तिनीहरूका हातमा तिनको र तिनका कुटुम्ब त्यहाँका मन्दिरका सेवकहरूको निम्ति हाम्रा परमेश्वरको भवनको लागि हामी कहाँ सेवकहरू पठाइदिउन् भने समाचार पठाए। किनभने हाम्रा परमेश्वरको कृपालु हात हामीमाथि रहेकोले गर्दा उनीहरूले हामी कहाँ इजरायलका छोरा लेवीका छोरा महलीका परिवारका एक बुद्धिमानी मानिस सरेबिहालाई तिनका छोराहरू र कुटुम्बहरूका साथमा जम्मा 18 जना पुरुषहरूलाई पठाए। हसबिहालाई पनि मरारीका परिवारका यसयाहका साथमा तिनका कुटुम्ब र तिनीहरूका 20 जना पुरुषलाई पठाए। यी बाहेक 220 जना मन्दिरका सेवकहरू थिए। लेवीहरूलाई सघाउन यो विधि दाउद र तिनका अफिसरहरूले स्थापित गरेका थिए। यिनीहरू सबै नाउँ गरी तोकिएका थिए। तब हाम्रा परमेश्वरको सामुन्ने हामी आफैलाई दिन तुल्याउन र हाम्रा आफ्नै निम्ति, हाम्रा बालबच्चाहरूको निम्ति र हाम्रा सबै सम्पत्तिका निम्ति कुशलको यात्रा देऊन् भनी मैले त्यहाँ आहावा नदीको किनारमा उपवास गर्नुपर्छ भनी घोषणा गरे। किनभने बाटोमा हाम्रा शत्रुहरूका विरुद्धमा सिपाहीहरू र घोडचढीहरू हामीलाई सहायता गर्न हाम्रो साथमा रक्षक भई जानलाई राजा कहाँ माग्न मलाई शर्म लाग्यो। किनभने हामीले राजालाई यसो भनेका थियौँ, तिनीहरूको हितको निम्ति उहाँलाई खोज्ने सबैमाथि हाम्रा परमेश्वरको निगाह रहन्छ, तर उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयङ्कर क्रोध पर्छ। यसैले हाम्रो कुशलको यात्राको लागि हामीले उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढायौँ र उहाँले हाम्रो बिन्ती सुन्नुभयो। तब मैले सेरेबियाह र हबेसियाह औ तिनीहरूका कुटुम्बका
10जनाका साथमा पुजारीहरूमध्येका 12जना मुख्यहरूलाई अलग गरे र राजा र तिनका सल्लाहकारहरू, तिनका अफिसरहरू र उपस्थित भएका सबै इजरायलीहरूले परमप्रभुको भवनको निम्ति भेटीको रूपमा अलग गरेका सुन, चाँदी र अरू भाँडाहरू तिनीहरूका हातमा मैले दिए। मैले तिनीहरूका हातमा 600 तोडा चाँदी, 2 तोडा ओजनका 100 चाँदीका भाँडाहरू, 100 तोडा सुन, 1000 असर्फीका मोलका 20वटा सुनका बाटा र सुन जस्तै असल रातो ताँबाका 2वटा भाँडाहरू पनि दिए। मैले ती मानिसहरूलाई भने, तिमीहरू परमप्रभुमा समर्पित भएका छौ औ यी भाँडाहरू पनि पवित्र छन्। यी सुन र चाँदीहरू परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरलाई चढाउनका राजी खुसीका भेटी हुन्। पुजारी, लेवी र मुखियाहरू औ यरुशलेममा भएका इजरायलका परिवारका मुखियाहरू कहाँ परमप्रभुका भवनको कोठाहरूमा ती नदिउन्जेलसम्म तिमीहरूले तिनका रखवाली गर्नु। यसैले ती पुजारीहरू र लेवीहरूले यरुशलेमको परमेश्वरको भवनमा लैजान पठाएका सुन, चाँदी र भाँडाहरूका जिम्मा लिए औ पहिलो महिनाको 12औं दिनमा यरुशलेम जान हामी अहवा नदीबाट हिँड्यौँ। परमेश्वर हामीसँग हुनुभएकोले हामीलाई उहाँले बाटोमा शत्रुहरू र ढुकेर बस्ने लुट्नेहरूदेखि बचाउनुभयो। यरुशलेममा पुगेपछि हामीले 3 दिनसम्म विश्राम गर्यौँ औ चौथो दिनमा ती सुन, चाँदी र भाँडाहरू हाम्रा परमेश्वरको घरमा उरियाह पुजारीका छोरा मरेमोतको जिम्मामा दियौँ। तिनीसँग पिनहासका छोरा एलाजार थिए। तिनीहरूसँग लेवीहरू यसुहाका छोरा योजाबाद र बिन्नुईका छोरा नोअदिया थिए। सबै कुरा जाँच गरिकन दियो। त्यसबेला सँगसँगै जम्मा सामानको एउटा लिखित सूची पनि बनाइयो। त्यसपछि कैदबाट फर्केकाहरू अर्थात् फर्केर आएका निष्कासन गरिएकाहरूले इजरायलका परमेश्वरको निम्ति 12वटा साँडे, सबै इजरायलका निम्ति 96 साँडे भेडा र 77 थुमा, 12वटा बोकाको साथमा पाप बलि पनि चढाए। यी सबै परमप्रभुको निम्ति होम बलि गरी चढाए। तिनीहरूले युफ्रेटिस पारीको प्रान्तका राजकीय प्रदेशपाल र राज्यपालहरूलाई राजाका लिखित आज्ञा पनि दिए औ त्यसले गर्दा मानिसहरू र परमेश्वरको भवनमा ठुलो मद्दत मिल्यो। अध्याय 9। एज्राको प्रार्थना र पश्चाताप। जब यी सबै गरी सिद्ध्याए तब कुनै मुखियाहरूले म कहाँ आएर भने, इजरायलका मानिस, पुजारी र लेवीहरूले विदेशी मानिसहरू अर्थात् कनानी, हित्ती, परिजी, यबुसी, अमोनी, मोआबी, मिश्री र एमोरीहरूका घिनलाग्दा कामहरूदेखि आफूलाई अलग राखेका छैनन्। तिनीहरूले यी जातिहरूका स्त्रीहरूलाई आफ्ना र आफ्ना छोराहरूको निम्ति पत्नीहरू राखेका छन् र यसरी पवित्र जाति विदेशी मानिसहरूसँग मिसिएका छन् औ यसमा मुखियाहरू र न्यायकर्ताहरू नै खास दोषी छन्। जब मैले यो कुरा सुने तब आफ्नो पोसाक र खास्टो फारे र आफ्नो कपाल र दारीका केश उखेले र अवाक भइरहे औ यी कैदमा गएकाहरूको दोषले गर्दा इजरायलका परमेश्वरको वचनदेखि डराउनेहरू सबै मतर्फ भएर जम्मा भए। म त्यहाँ बेलुकीको बलिदानको समयसम्मै अवाक भइरहे। तब बेलुकीको बलिदानको समयमा म फाटेका पोसाक
र खास्टोमा नै आफ्नो यस अवाक अवस्थाबाट उठे। मैले घोडा टेकेर परमप्रभु मेरा परमेश्वरतिर हात पसारेर भने, हे मेरा परमेश्वर, म अति चूर्ण अवस्थामा पुगेको छु। मेरो अनुहार तपाईतिर उठाउन पनि म लजाउँछु। मेरा परमेश्वर, हामी आफ्ना अधर्ममा पतित भएका छौँ औ हाम्रो दोष यति ठुलो भएको छ कि त्यो आकाशसम्मै पुगेको छ। हाम्रा पुर्खाहरूका दिनदेखि आजको दिनसम्म हाम्रो दोष अत्यन्त ठुलो भएको छ। हाम्रै अधर्महरूले गर्दा हाम्रा राजा र हाम्रा पुजारीहरूलाई विदेशी राजाहरूका हातमा मृत्यु, कैद, लुटपिट र साह्रै बेइज्जतीको शिकार हुनु पर्यो औ हाम्रो वर्तमान दशा पनि यस्तै छ। तर अब परमप्रभु हाम्रा परमेश्वर हाम्रो निम्ति केही बाँकी मानिसहरू छोडी आफ्नो पवित्र स्थानमा हामीलाई स्थान दिएर हामीमाथि एकछिनको लागि कृपालु हुनुभएको छ। उहाँले नै हाम्रो आँखालाई फेरि उज्यालो पारिदिनु भएको छ। हाम्रो दासत्वको समयमा हाम्रा परमेश्वरले हामीलाई त्याग्नु भएको छैन, तर हामीले हाम्रा परमेश्वरको भवन फेरि मर्मत गर्न र त्यसका भत्केका भागलाई पूर्ण निर्माण गर्न र हामीलाई यहुदा र यरुशलेममा रक्षाको निम्ति एउटा पर्खाल बनाउन, हामीलाई नयाँ जीवनको साधन दिलाउन फारसका राजाहरूलाई हामीमाथि कृपालु तुल्याइदिनु भयो। अब हे हाम्रा परमेश्वर, यति भएपछि हामी के भनौँ? तपाईले आफ्ना दास अगमवक्ताहरूद्वारा दिनुभएका आज्ञाहरूको अवहेलना हामीले गरेका छौँ। जब तपाईले यसो भन्नुभएको थियो, तिमीहरूले अधिकार गर्न तिमीहरू पसिरहेको त्यो देश एक दूषित देश छ, आफ्ना घिनलाग्दो चलनद्वारा विदेशीहरूले दूषित पारेको देश। त्यो देश कुना कुनासम्मै अशुद्ध पारिएको छ। यसकारण तिमीहरूले आफ्ना छोरीहरूलाई तिनीहरूका छोराहरूसित औ तिमीहरूका छोराहरूलाई तिनीहरूका छोरीहरूसित विवाह नगरिदिनु। तिनीहरूले तिनीहरूका भलाइ र उन्नतिको चाह नगर्नु। यसरी तिमीहरू शक्तिशाली भएर त्यस देशका असल असल कुराहरूको भोग गर्नेछौ। तिमीहरूका सन्तानलाई ती सदा सर्वदाको अधिकार हुनलाई छोडिराख्नेछौ। अब हाम्रा खराब कामहरू र हाम्रो ठुलो दोषको निम्ति हामीले दुःख पाएका भए तापनि, यद्यपि तपाईँ हाम्रा परमेश्वरले हामीलाई हाम्रा अधर्मको कारण पाउनुपर्ने थोरै नै दण्ड दिनुभएको छ र हामी अहिले बाँचे झैँ हामीलाई बाँच्न दिनुभएको छ। के हामी तपाईँका आज्ञाहरू उल्लङ्घन गरेर यी मानिसहरूसँग वैवाहिक सम्बन्ध जोडौँ? तिनीहरू त यस्ता घिनलाग्दो चालहरूमा चल्दछन्। बाँचेका कुनै बचित भाग खत्तम नहोन्जेल तपाईँले हाम्रा विरुद्धमा आफ्नो रिस थाम्नुहुने थिएन। हे परमप्रभु इजरायलका परमेश्वर, तपाईँ न्यायी हुनुहुन्छ। अब अघि चाहिँ बाँचेकाहरूको हामी एक बचित भाग मात्रै हौँ। तपाईँको दृष्टिमा हामी दोषी भए तापनि हामीमाथि कृपा दृष्टि राख्नुहोस्, किनभने हाम्रो दोषले गर्दा हामी मध्येको कोही पनि तपाईँको सामने टिक्न सक्दैनौँ। अध्याय 10। विदेशी पत्नीहरू र छोराछोरीको त्याग। जब एज्रा परमप्रभुको भवनको अघि घोप्टो परेर प्रार्थना गर्दै, पश्चाताप गर्दै र रुँदै थिए, तब इजरायलको एउटा ठुलो भिड, लोग्ने मानिस, स्वास्नी मानिस र केटाकेटीहरू तिनको चारैतिर भेला भए औ तिनीहरू सबै धुरुधुरु रोए। तब एलामका परिवारका एकजना यहियलको छोरा सक्नेहाले सम्बोधित गरेर एज्रालाई भने, विदेशी मानिसहरूका छोरीहरू, विदेशी पत्नीहरू ल्याएर हामीले आफ्ना परमेश्वरको विरुद्धमा अपराध गरेका छौँ। तर यसो भए तापनि इजरायलका निम्ति अझै केही आशा छ। यसकारण
अब यी सबै स्वास्नी मानिसहरू र तिनीहरूका छोराछोरी सबैलाई, हे हजुर, तपाईँका र हाम्रा परमेश्वरका आज्ञादेखि डराउनेहरूको सल्लाह अनुसार त्यागिदिने हामी आफै हाम्रा परमेश्वरसित बाचा बाँधौँ औ व्यवस्थाले दिए बमोजिम काम गरौँ। अब उठ्नुहोस्, यो काम तपाईँको हो। हामी तपाईँलाई साथ दिनेछौँ। साहस गरेर काम गर्नुहोस्। तब एज्रा खडा भएर मुख्य पुजारी, लेवी र सबै इजरायलीहरूलाई भनेका कुरा शपथ खान लाए औ तिनीहरूले शपथ खाए। त्यसपछि एज्रा परमेश्वरको भवनको अघिबाट एलियासिबका छोरा योहानानको कोठामा गएर बसे। तिनले केही खानपिन गरेनन्, किनभने कैदबाट फर्केर आएकाहरूको अपराधको निम्ति तिनी बिलाप गर्दै थिए। त्यसपछि कैदबाट फर्केकाहरू सबै यरुशलेममा भेला हौन् औ यदि 3 दिनभित्रमा कोही नआएको खण्डमा मुख्य अफिसरहरू र बुढा प्रधानहरूको फैसला अनुसार त्यसको सबै धन सम्पत्ति जफ्त गरिनेछ र कैदबाट आएकाहरूको समुदायबाट त्यो अलग गरिनेछ भनी यहुदा र यरुशलेमभरि एउटा घोषणा पठाइयो। यसै कारण यहुदा र बिन्यामिनका सबै मानिसहरू 3 दिनभित्रै यरुशलेममा भेला भए औ 9 महिनाको 20औं दिनमा सबै मानिसहरू डरले काँप्दै र ठुलो पानीझरीमा थरथराउँदै परमप्रभुको भवनको सामुन्ने चोकमा बसे। तब खडा भएर पुजारी एज्राले भने, तिमीहरूले विदेशी पत्नीहरू विवाह गरेर अपराध गरेका छौ र इजरायलको दोष बढाएका छौ। अब परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको सामुन्ने आफ्नो पापको कायल हौ र उहाँको इच्छा अनुसार काम गर। तिमीहरू विदेशी मानिसहरू र तिमीहरूका विदेशी पत्नीहरूबाट अलग हौ। तब भेला भएका सबै मानिसहरूले कराएर जवाफ दिए, हो, तपाईँले भन्नुभयो बमोजिम हामीले गर्नै पर्छ। तर हामी यहाँ एउटा ठुलो भिड छौँ औ यो वर्षा ऋतुको समय छ। हामी यहाँ खुल्ला ठाउँमा उभिरहन सक्दैनौँ। यसबाहेक यो काम 1-2 दिनमा खत्तम हुने छैन, किनभने यस विषयमा हामीले घोर अपराध गरेका छौँ। हाम्रा मुख्य मानिसहरूले हामी जम्मै समुदायको निम्ति काम गरिदिउन् औ यस विषयमा परमप्रभुको क्रोध शान्त नहोउन्जेल हाम्रा सहरमा हुने विदेशी पत्नी विवाह गरेकाहरू सबै तोकिएको समयमा हाजिर हौन्, अर्थात् हरेक मानिस आफ्नो सहरका बुढा प्रधान र न्यायकर्ताका साथमा हाजिर होस्। केवल असाहेलका छोरा जोनाथन र तिनका छोरा याज्याहले मसुल्लाम र लेवी सबतैको समर्थन पाएर यस कुराको विरोध गरे। यसैले कैदबाट फर्केर आएकाहरू सहमत भए चाहिँ पुजारी एज्राले आफ्ना परिवारका घरानालाई प्रतिनिधित्व गर्न नाउँ तोकिएकाहरूलाई छाने। तिनीहरूले 10औं महिनाको पहिलो दिन यस विषयमा जाँच सुरु गरे। तब खडा भएर पुजारी एज्राले भने, तिमीहरूले विदेशी पत्नीहरू विवाह गरेर अपराध गरेका छौ र इजरायलको दोष बढाएका छौ। अब परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको सामुन्ने आफ्नो पापको कायल हौ र उहाँको इच्छा अनुसार काम गर। तिमीहरू विदेशी मानिसहरू र तिमीहरूका विदेशी पत्नीहरूबाट अलग हौ। तब भेला भएका सबै मानिसहरूले कराएर जवाफ दिए, हो, तपाईँले भन्नुभयो बमोजिम हामीले गर्नै पर्छ। तर हामी यहाँ एउटा ठुलो भिड छौँ औ यो वर्षा ऋतुको समय छ। हामी यहाँ खुल्ला ठाउँमा उभिरहन सक्दैनौँ। यसबाहेक यो काम 1-2 दिनमा खत्तम हुने छैन, किनभने यस विषयमा
हामीले घोर अपराध गरेका छौँ। हाम्रा मुख्य मानिसहरूले हामी जम्मै समुदायको निम्ति काम गरिदिउन्। औ यस विषयमा परमप्रभुको क्रोध शान्त नहुन्जेल हाम्रा सहरमा हुने विदेशी पत्नी विवाह गरेकाहरू सबै तोकिएको समयमा हाजिर हौन्, अर्थात् हरेक मानिस आफ्नो सहरका बुढा प्रधान र न्यायकर्ताका साथमा हाजिर होस्। केवल असाहेलका छोरा जोनाथन र तिनका छोरा याजयाहले मसुलाम र लेवी सबतैको समर्थन पाएर यस कुराको विरोध गरे। यसैले कैदबाट फर्केर आएकाहरू सहमत भए झैँ पुजारी एज्राले आफ्ना आफ्ना परिवारका घरानालाई प्रतिनिधित्व गर्न नाउँ तोकिएकाहरूलाई छाने। तिनीहरूले 10औं महिनाको पहिलो दिन यस विषयमा जाँच सुरु गरे। पहिलो महिनाको पहिलो दिन विदेशी स्त्रीहरूसित सबै विवाहको खोज तलास गरी सिध्याए। विदेशी स्त्री विवाह गर्नेहरू पुजारी परिवारकाहरू योसदाकका छोरा यसुह र तिनका दाजुभाइहरूका मासेयाह, एलाजर, यारिब र गदल्याह थिए। तिनीहरूले आफ्ना आफ्ना पत्नीहरूलाई त्यागिदिए र तिनीहरूले दोष बलिको रूपमा आफ्ना बगालबाट एउटा साँड भेडा पनि ल्याए। इम्मेरका परिवारका हनानी र जब्दिया, हारिमका परिवारका मासेयाह, एलियाह, समयाह, यहियल र उजियाह, पशहुरका परिवारका एल्योएनै, मासेयाह, इस्माएल, नतनेल, योजाबाद र एलासा, लेवीहरूका योजाबाद, सिमी, केलायाह अर्थात् कलिता, पथिया, यहुदा र एलाजर, गवैयाहरूका एलियासिब, द्वारपालहरूका सल्लुम, तेलेम र उरी, औ इजरायलका परोसका परिवारका रमयाह, यिजियाह, मल्किया, मियामिन, एलाजर, मल्किह र बनायाह, एलामका परिवारका मत्तन्याह, जकरियाह, यहियल, अब्दी, एरेमोत र एलिया, जत्तुका परिवारका एल्यायोनै, एल्यासिब, अतन्याह, यरेमोत, जरबात र अजिजा, बेबैका परिवारका यहोहानान, हनन्याह, जब्बै र अत्लै, बानीका परिवारका मसुल्लम, मल्लुक, अदयाह, याशिब, शाल र एरेमोत, पहत मोआबका परिवारका अदना, कयाल, बनायाह, मासेयाह, मत्तन्याह, अस्लेल, बिन्नुई र मनसे, हारिमका परिवारका एलाजर, यिसिहा, मल्किह, समयाह, शिमोन, बिन्यामिन, मल्लुह र समयाह, हासुमका परिवारका मत्तनै, मत्तता, जाबाद, एलिपेलेत, येरेम, मनसे र सिमी, बानीका परिवारका मादेक, अमराम र उयेल, बनायाह, बेदियाह, कलुही, बन्याह, मरेमोत, एल्यासिब, मत्तन्याह, मत्तनै र यासु, बिन्नुईका परिवारका सिमी, सेलेम्याह, नातान र अदया, मकनादवै, सासै, सारै, अब्रेल, सेलेम्याह,
समरियाह, शल्लुम, अमरियाह र योसेफ। नबोका परिवारका इयल, मत्तियाह, जाबाद, जबिना, इद्दै, योएल र बनयाह। यी सबैले विदेशी स्त्रीहरूलाई विवाह गरेका थिए औ तिनीहरूले उनीहरूलाई तिनीहरूका छोरा छोरीहरू समेत त्यागिदिए। आमेन।